सबैजना इन्डिकेटर्स हेरेर ट्रेड गर्छन्, तर स्मार्ट ट्रेडर्स चाहिँ क्यान्डलस्टिक बुझेर ट्रेड गर्छन्। यदि तपाईहरुले पनि क्यान्डलस्टिक फर्मेसन बुझ्नु भएको छैन भने तपाईहरुले चार्ट हेरेर पनि अन्धो जस्तै ट्रेड गर्दै हुनुहुन्छ। आज म तपाईहरुलाई सिम्पल वेमा बुझाउन जाँदैछु। So hello everyone and welcome to Tradexnepal. In this video we are going to learn about the basics of technical analysis, the candlestick formation. So in the basic kura ho, tara it is one of the most important thing in technical analysis. Today we are going to learn in details the basics of candlestick. So let's start the video. So first let's start with what is candlestick. So what is candlestick? A candlestick is a visual representation of price movement during a specific time period. Candlestick भने चाहिँ के हो त एउटा प्राइस मुभमेन्ट हो, प्राइस ट्र्याक गर्न बनाएको एउटा भिजुअल रिप्रेजेन्टेसन। फिगरमा ट्याक्क हेरेर बुझोस् भनेर एउटा फिगर बनाएको हो, त्यो फिगर चाहिँ हामीले क्यान्डलस्टिक भन्छौँ। सो त्यसमा चाहिँ के हुन्छ त? इट सोज 4 इम्पोर्टेन्ट थिङ्स: ओपन प्राइस, हाई, लो एन्ड क्लोज। पार्ट्स अफ क्यान्डलस्टिक। क्यान्डलस्टिकमा के चाहिँ हुन्छ त? सो बडी हुन्छ, द बडी इज द डिस्टेन्स बिट्विन ओपन एन्ड क्लोज। एउटा कुनै पनि एउटा क्यान्डलस्टिकको ओपन र क्लोजको एउटा डिस्टेन्सलाई चाहिँ बडी भन्छौँ। लार्जर द बडी, स्ट्रङ्गर मोमेन्टम, स्मल बडी, विक मोमेन्टम अर इन्डिसिजन। अर्को हुन्छ हाम्रो क्यान्डलस्टिकमा भएको विक। द विक सोज द हाइएस्ट एन्ड लोएस्ट प्राइस रिच्ड। यो चाहिँ जस्ट एउटा प्राइस मुभमेन्ट मात्र हो, क्लोज होइन, एक्चुअल प्राइस होइन। दिस इज ओन्ली द प्राइस मुभमेन्ट जहाँ चाहिँ प्राइस गएर आयो। इट डजन्ट सोज द एक्चुअल स्ट्रेन्थ अफ द क्यान्डलस्टिक। लङ अप्पर विक भनेको हाथीबाट रिजेक्ट भएको, रिजेक्सन फ्रम हायर प्राइस। लङ लोवर विक भनेको रिजेक्सन फ्रम द लोवर प्राइसेस, तलबाट रिजेक्ट भएको। विक रिभिल्स हिडन मार्केट बिहेभियर। यो एउटा बुलिस क्यान्डलस्टिक प्याटर्न हो भने यो बेरिश क्यान्डलस्टिक प्याटर्न हो। बुलिसमा तल ओपन हुन्छ, माथि क्लोज हुन्छ। इट मिन्स क्लोज इज ग्रेटर देन ओपन। बेरिशमा चाहिँ के हुन्छ? माथि ओपन हुन्छ, तल क्लोज हुन्छ। इट मिन्स ओपन भन्दा क्लोज कम हुन्छ। यो हाम्रो बडी हो, यो ओपनबाट क्लोजसम्मको डिस्टेन्सलाई हामीले बडी भन्छ, यो बडी हो। अनि यो चाहिँ एउटा यो लट्ठी जस्तो देखेको छ, स्टिक। सो त्यसलाई चाहिँ हामीले विक भन्छौँ अर स्याडो पनि भन्छौँ। त्यहाँ चाहिँ एउटा प्राइस मुभमेन्ट मात्रै भयो, तर इट क्लोज्ड हियर। सो यो ग्रिन क्यान्डलमा के छ त? यहाँनिर ओपन यहाँबाट भयो, प्राइस यहाँसम्म आयो, यो प्राइससम्म आयो। सो माथि फेरि गयो, यहाँ माथिसम्म प्राइस गयो, तर क्लोज चाहिँ यहाँनिर भयो। क्लोज सोज द एक्चुअल स्ट्रेन्थ अफ दिस क्यान्डल। यो विकहरू चाहिँ जस्ट अ प्राइस मुभमेन्ट, इट डजन्ट सो एनी स्ट्रेन्थ। यसलाई चाहिँ विकनेसहरू मात्रै सो गर्छ। दिस इज द विकनेस। यहाँ माथि रिजेक्सन भएको, यो यहाँ तल रिजेक्सन भएको, यो विक। एक्चुअल स्ट्रेन्थ चाहिँ बडीले देखाउँछ, विकले चाहिँ हाम्रो विकनेस देखाउँछ। सो इन केस अफ बियरिश, यहाँनिर ओपन भयो, प्राइस यहाँसम्म माथिसम्म गयो, तर त्यहाँ सस्टेन हुन सकेन, यहाँ विकनेस देखायो। एन्ड तल प्राइस यहाँसम्म आयो, यहाँनिर फेरि यो तल डिमान्ड आयो एन्ड क्लोज यहाँनिर आएर भयो। सो दिस इज द ओपन, दिस इज द क्लोज। यो ओपन भन्दा क्लोज चाहिँ तल हुन्छ। सो यो चाहिँ रेडमा हुन्छ, बुलिस चाहिँ ग्रिनमा हुन्छ। वी निड टु किप इन माइन्ड द्याट ग्रिन क्यान्डलमा चाहिँ ओपन तल हुन्छ, माथि क्लोज हुन्छ। रेड क्यान्डलमा माथि ओपन हुन्छ, तल क्लोज हुन्छ। यो चाहिँ हामीले फर्दर स्मार्ट मनी कन्सेप्टमा जहिले पनि युज गर्छौँ। यो चाहिँ हाम्रो स्ट्रक्चरहरूमा, मार्केट स्ट्रक्चरहरूमा ब्रेक गर्दाखेरि क्लोज मात्र हेर्छौँ। हामी स्मार्ट मनीमा यो धेरै इम्पोर्टेन्ट कुरा हो। इट इज द बेसिक, तर वान अफ द मोस्ट इम्पोर्टेन्ट टपिक। सो यसरी हाम्रो क्यान्डलस्टिक फर्मेसन हुन्छ। लेट्स गो फर्दर। वाइ क्यान्डलस्टिक म्याटर्स। क्यान्डलस्टिक हेल्प्स यु अन्डरस्ट्यान्ड मोमेन्टम। मोमेन्टम अन्डरस्ट्यान्ड गर्न हेल्प गर्छ। जस्तै हाम्रो पुलिसमा अब यो बडीले हाम्रो मोमेन्टम डिटरमाइन गर्छ। जति सानो बडी त्यति थोरै मोमेन्टम, जति ठुलो बडी त्यति धेरै मोमेन्टम। सो इट सोज द मोमेन्टम अफ द प्राइस। सो रिजेक्सन भने यो विकले देखाउँछ, जति ठुलो विक त्यति ठुलो रिजेक्सन। यत्रो ठुलो विक छ भने यहाँ माथि रिजेक्सन भएको। इफ यो विक तल छ भने यो तल लोवर प्राइस रिजेक्ट गर्यो। सो इट सोज द रिजेक्सन। विकले चाहिँ हाम्रो रिजेक्सन देखाउँछ, बडीले चाहिँ स्ट्रेन्थ देखाउँछ, मोमेन्टम देखाउँछ। त्यसरी नै बियरिशमा पनि सिमिलर हो। जति ठुलो बडी त्यति ठुलो मोमेन्टम, त्यति ठुलो स्ट्रेन्थ। अनि जति ठुलो विक त्यति ठुलो विकनेस भन्नाले रिजेक्सन। लोवर प्राइस रिजेक्ट गर्यो। इफ
हायर प्राइस रिजेक्ट गर्छ भने दिस इज अ हायर प्राइस रिजेक्सन। ब्रेकआउट्स र फेकआउट्सहरुमा हामीले यो युज गर्छौं। सपोज यो प्रिभियस हाई छ, यो बडी क्लोज हेर्छौं हामी जहिले पनि। सो यो हाई भन्दा माथि क्लोज भछ कि भएन भनेर दैट डिटरमाइन्स द ब्रेक अफ स्ट्रक्चर अर द फेकआउट। ब्रेक अफ स्ट्रक्चर फेलियर अथवा सक्सेस चाहिँ यसले देखाउँछ। इट बडी क्लोजेस अबोभ दिस लाइन, दिस हाई, then it's a successful break of structure। यो भन्दा माथि क्लोज हुन्छ भने यो break of structure सक्सेसफुल भन्छ। if it closes here, यो प्राइस हाम्रो यो हाई भन्दा तल क्लोज भन्छ। सो ओन्ली विक ले मात्र गछ। दिस इज अ फेक आउट, फेल्ड ब्रेक अफ स्ट्रक्चर। सो इट डिटरमाइन्स द ब्रेक अफ स्ट्रक्चर, ब्रेकआउट्स फेकआउट्सहरु डिटरमाइन गर्न हेल्प गर्छ। ट्रेन्ड स्ट्रेन्थ, एउटा ट्रेन्डको स्ट्रेन्थ देखाउँछ, एउटा मोमेन्टम देखाउँछ। यसले जति ठुलो बडी त्यति नै ठुलो मोमेन्टम, त्यति नै ठुलो स्ट्रेन्थ। सो इट सोज द मोमेन्टम, ट्रेन्ड, स्ट्रेन्थ, पोसिबल रिभर्सल। सो यो क्यान्डलस्टिक फर्मेसन्सहरु चाहिँ हामीले यो यस्तो रिजेक्सन्सले पोसिबल रिभर्सल थाहा हुन्छ। सो वी आर इन अप ट्रेन्ड, सपोज वी आर इन अप ट्रेन्ड, यसरी आछ, यो माथि आएर यस्तो यो क्यान्डलस्टिक फर्म भन्छ। द्याट मिन्स यहाँनिर माथि प्राइस रिजेक्ट गरेछ। यो यत्रो ठुलो विक्स भने it's a sign of rejection, so it might reverse। so it shows the reversal sign, possible reversal। confirmation चाहिन्छ तर it shows signs, साइनहरु चाहिँ दिन्छ। so it shows a possible reversal sign। similarly in this case, suppose हामी bearish मा छौं, प्राइस यसरी आछ, लोवर लोवर हाई, एन्ड यहाँनिर आएर यस्तो क्यान्डलस्टिक फर्म भएको छ भने चाहिँ this is a rejection for the lower prices। यहाँ तल prices reject गरे हो नि त। it shows sign for reversal। so यहाँबाट माथि जाने sign chances हुन्छ, not actually confirmation but only shows the sign। so यसरी हाम्रो reversal signहरु पनि, possible reversal पनि show गर्छ। common beginnersहरुले गर्ने मिस्टेक्स हेरौं। many beginners memorize patterns but don't understand the context। this is a mistake। a candle at support means something different than the same candle in the middle of the node। एउटा क्यान्डलस्टिक चाहिँ कुन एरियामा फर्म भएको छ, इट म्याटर्स द मोस्ट। सो सपोर्ट एरियामा कस्तो क्यान्डलस्टिक फर्म हुन्छ, रेजिस्टेन्स एरियामा कस्तो क्यान्डलस्टिक फर्म हुन्छ, द्याट डिटरमाइन्स द मार्केट पोसिबल मुभमेन्ट्स। क्यान्डलस्टिक कहाँनिर फर्म भएको हुन्छ त्यसले म्याटर गर्छ। अलवेज कम्बाइन क्यान्डलस्टिक विथ मार्केट स्ट्रक्चर। सो मार्केट स्ट्रक्चरहरुमा कम्बाइन गर्ने सप्लाई डिमान्ड, मार्केट स्ट्रक्चर भने मैले अघि ब्रेकआउट्स र फेकआउट्स त्यसमा चाहिँ हामीले कम्बाइन गर्छौँ क्यान्डलस्टिक फर्मेसन। त्यो हाई भन्दा माथि बडी क्लोज भएको छैन। सो त्यसरी नै हामीले मार्केट स्ट्रक्चर कम्बाइन गर्छौँ, सप्लाई एन्ड डिमान्ड। सो डिमान्ड र सप्लाईमा कस्तो क्यान्डलस्टिक फर्म भन्छ, डिमान्डमा कस्तो क्यान्डलस्टिक फर्म हुन्छ, त्यससँग कम्बाइन गर्छौँ। ट्रेन्ड डिरेक्सन, सो एउटा ट्रेन्ड कता गइरहेको छ, अप साइड मुभ भएको छ कि डाउन साइड मुभ भएको छ, कुन ट्रेन्डमा छौँ, हायर हाई हायर लो हायर हाई हायर लो गएको छ कि लोवर लो लोवर हाई। सो बेरिश बुलिश छौँ कि बेरिश छ, त्यसलाई पनि हामीले कम्बाइन गरेर हेर्छौँ। लिक्विडिटी जोन, सो लिक्विडिटी जोनमा चाहिँ हाम्रो कस्तो क्यान्डलस्टिक फर्म भएको छ, यो लिक्विडिटी जोन भने चाहिँ विल लर्न फर्दर, म नेक्स्ट भिडियोहरुमा एक्सप्लेन गर्नेछु। लिक्विडिटी इज द एरिया वेयर देयर इज इनफ सप्लाई फर स्मार्ट मनी। स्मार्ट मनीहरुको लागि इनफ सप्लाई हुन्छ, जहाँ चाहिँ रिटेलर्सहरु मोर लाइकली टु गेट ट्र्याप्ड, जहाँनिर चाहिँ रिटेल ट्रेडर्सहरु ट्र्याप हुन्छ र त्यहाँनिर सप्लाई अथवा डिमान्ड जेनेरेट हुन्छ। त्यो एरियाहरुलाई चाहिँ लिक्विडिटी जोन भन्छौँ। सो त्यो एरियामा कस्तो क्यान्डलस्टिक फर्म हुन्छ, वी कम्बाइन विथ इट। दिस इज अल फर द क्यान्डलस्टिक, द बेसिक्स अफ क्यान्डलस्टिक। If you like the video, then you can support me by subscribing, like गर्नु होला भिडियोमा, and comment मा more लेख्नु होला, so that I can make more educational content for technical analysis। so यो हाम्रो क्यान्डलस्टिक बेसिक हो। हामी नेक्स्ट भिडियोमा चाहिँ मार्केट स्ट्रक्चर सिक्न जान्छौँ। so thank you so much for watching and happy trading।